अहिले दिउँसोको 2 बज्यो। हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार, दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो .org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नवनियुक्त मन्त्रीहरूले शपथ ग्रहण गरेका छन्। हिजो नेकपा एकीकृत समाजवादीबाट मन्त्री हेरफेर भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा आयोजित समारोहमा नवनियुक्त मन्त्रीलाई शपथ ग्रहण गराउनु भएको हो। एकीकृत समाजवादीबाट जीवनराम श्रेष्ठ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, मेटमणि चौधरी शहरी विकास मन्त्री, शेरबहादुर कुँवर श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, भवानी खापुङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र हिरा केसी स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री बन्नुभएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपाललाई कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा प्रवेश नगराउने बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 मा परराष्ट्र मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री खड्काले नेपालको राष्ट्रिय हित र असंलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा नेपाललाई प्रवेश नगराइने बताउनु भएको हो। उहाँले सरकारले अवलम्बन गरेका नीतिका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढेको बताउनु भएको छ। मन्त्री खड्काले अन्तर्राष्ट्रिय सीमाको नियमित रूपमा निरीक्षण गर्ने गरी सरकारले कार्यक्रम तय गरेको बताउनु भएको छ। उहाँले लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका नेपाल भारत सीमा सम्बन्धी समस्या समाधानका लागि सरकारले भारतसँग कूटनीतिक स्तरमा वार्ताको प्रयास भइरहेको उल्लेख गर्नुभएको छ। उहाँले देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाधीनता, सीमानाको सुरक्षा र सीमा व्यवस्थापन जस्ता विषयहरूमा सरकार गम्भीर रहेको स्पष्ट पार्नु भएको छ। यस्तै भूमि व्यवस्था, सहकारी तथा गर्वी निवारण मन्त्री शशि श्रेष्ठले जग्गा धितो राख्न रोक नलगाएको बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 मा मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री श्रेष्ठले सरकारले धितो राख्न रोक नलगाएको स्पष्ट पार्नु भएको छ। उहाँले पालिकाबाट जग्गाको वर्गीकरण भएपछि मात्र किताकाट र धितो राखी ऋण लिन पाउने व्यवस्था गरिएको बताउनु भएको छ। उहाँले अहिलेका लागि भने जग्गाको किसिम कृषि क्षेत्र हो कि गैर कृषि क्षेत्र हो भन्ने कुरा मात्रै खुलाए पुग्ने व्यवस्था गरेको बताउनु भएको छ। मन्त्री श्रेष्ठले यसो गर्नुको मुख्य उद्देश्य कृषियोग्य जग्गाको संरक्षण र खाद्य सुरक्षाको अवस्थामा सुधार ल्याउनु रहेको उल्लेख गर्नुभएको छ। मन्त्री श्रेष्ठले जग्गाको वर्गीकरण गर्न पालिकालाई अनुरोध गरेको बताउनु भएको छ। उहाँले सबै पालिकाको भू उपयोग नक्सा तथा तथ्याङ्क तयार गरी पालिकालाई हस्तान्तरण गरिसकेको उल्लेख गर्दै त्यसलाई आवश्यकता अनुसार अद्यावधिक गरी पालिकाले जग्गाको वर्गीकरण गर्न सक्ने बताउनु भएको छ। सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को दोस्रो गाउँ सभाको प्रथम अधिवेशनले एक घर एक धारा गाउँपालिकाको अभिभारा भन्ने नीति पारित गरेको छ। सोही पालिकाले आर्थिक वर्ष 2079-80 को दोस्रो गाउँ सभाको प्रथम अधिवेशनमा नीति तथा कार्यक्रममा खानेपानी तथा सरसफाइतर्फ एक घर एक धारा नीतिलाई प्राथमिकतामा राखिएको हो। सुनकोशी गाउँपालिकाका भौगोलिक हिसाबले पनि प्राय समुदाय सुक्खा क्षेत्रमा पर्ने भएकोले आगामी आर्थिक वर्षमा यस्तो नीति लिएको सुनकोशी गाउँपालिकाका अध्यक्ष दिपा बोहरा दाहालले बताउनुभयो। नीति कार्यक्रममा सुनकोशी गाउँपालिकाभित्रका प्रत्येक घर परिवारमा स्वच्छ, सफा र पर्याप्त पिउने पानीको व्यवस्थापनका लागि सुक्दै गएको पानीको मुहान संरक्षण योजनासहित सुनकोशी लिफ्ट खानेपानीको व्यवस्था गरिने पनि उहाँले बताउनु भएको छ। साथै सोही पालिकाले फोहोरलाई मोहरमा रूपान्तरण गर्ने गरी जैविक तथा अजैविक फोहोर व्यवस्थापनका लागि आवश्यक व्यवस्था गर्ने भएको छ। खानेपानी तथा सरसफाइ
प्रवर्धन एवं व्यवस्थापनका लागि गाउँपालिकाले लिएको नीति तथा कार्यक्रमलाई निरन्तरता दिइने पनि सुनकोशी गाउँपालिकाले जनाएको छ। लिफ्ट सिँचाइको विद्युत महसुलमा 100% किसानहरूलाई राहत स्वरूप अनुदान उपलब्ध गराउने पनि सुनकोशी गाउँपालिकाको लक्ष्य रहेको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 7 डाँडा गाउँका स्थानीय बासिन्दालाई बर्खा सुरु भएसँगै पहिरोको चिन्ता लाग्न थालेको छ। 2036 सालदेखि सुरु भएको पहिरो अझै नियन्त्रण नहुँदा त्यहाँका स्थानीय त्रासमा बस्न बाध्य भएका छन्। लिपे खोला कटानका कारण झरेको पहिरोले डाँडा गाउँका 1 दर्जन बढी घर जोखिममा पारेको छ। पहिरोले पटक पटक स्थानीयलाई विस्थापित गर्दै आएको छ। पहिरोले तान्ने अवस्था आए पनि जीवन निर्वाहमा समस्या देखिएपछि त्यहाँका स्थानीयले गाउँ छाड्न सकेका छैनन्। पहिरोकै कारण पटक पटक विस्थापित हुनु परेको स्थानीयले बताएका छन्। प्राय बर्खायाममा बग्ने यो पहिरोकै कारण डाँडा गाउँ क्षेत्रमा ठूला ठूला धाजा फाटेको छ। पहिरोले त्यहाँको 300 रोपनी भन्दा बढी खेतीयोग्य जमिन समेत बगाइसकेको स्थानीयको अनुमान छ। पहिरो नियन्त्रणका लागि भने हालसम्म कुनै प्रयास भएको छैन। सोलुखुम्बुका 5% निर्वाचित जनप्रतिनिधि तथा उम्मेद्वारहरूले मात्रै चुनाव खर्च विवरण पेश गरेका छन्। गएको वैशाख 30 गते सम्पन्न पालिका चुनावका 5.7% अर्थात् 47 जना उम्मेद्वार तथा निर्वाचितहरूले मात्रै चुनाव खर्च विवरण पेश गरेका जिल्ला निर्वाचन कार्यालय सोलुखुम्बुले जनाएको छ। जिल्लाको माप्ये दुधकोशी गाउँपालिका निर्वाचित अध्यक्ष बुद्धिकिरण राई र उपाध्यक्ष गौरव राई सहित 29 जनाले खर्च विवरण पेश गरेको कार्यालयका सूचना अधिकारी नेत्र प्रसाद घिमिरेले जानकारी दिनुभएको छ। यस्तै सोलु दुधकुण्ड नगरपालिकाका मेयर नामगेल चाङबु शेर्पा र उपमेयर गान्धी माया तामाङ सहित 8 जना, नेचा सल्यान गाउँपालिका अध्यक्षका प्रत्याशीहरू डुपकुमार बास्तोला र विष्णुप्रसाद बास्तोला र महाकुलुङ गाउँपालिकाका अध्यक्ष उम्मेद्वार भक्त राई र उपाध्यक्षका उम्मेद्वार शुभधनी राई सहित 8 जनाले खर्च विवरण पेश गरेको कार्यालयले जनाएको छ। सुन चाँदीको भाउ फेरि बढ्न थालेको छ। आज सुनको भाउ तोलामा 400 रुपियाँ र चाँदी तोलामा 10 रुपियाँले बढेको छ। भाउ बढेर आज सुन तोलामा 97,700 रुपियाँमा पुगेको छ भने चाँदी आज 1,255 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सिन्धुपाल्चोक जिल्लाको 12 विषय नगर 9 स्थित 12 विषय प्राथमिक स्वास्थ्य केन्द्रको फार्मेसीको झ्याल फोडेर शनिबार राति 12 बजे सिरिन्ज सहित महत्त्वपूर्ण औषधि चोरी भएको थियो। इलाका प्रहरी 12 विषयबाट खटिएका सुरक्षाकर्मीले आरोपीलाई स्वास्थ्यकर्मीले दिएको सूचनाको आधारमा चारैतिर खोज्यो र 2 युवा पक्राउ परेका छन्। इलाका प्रहरी 12 विषयका प्रहरी निरीक्षक मुकेश नेउपानेका अनुसार हिजो बेलुकी औषधि चोरीमा संलग्न 12 विषय नगर 9 का 24 वर्षीय अनिश राउत र भारतको मोतिहारी जिल्ला पकटोदयाल थाना सिंहसानी गाउँका 19 वर्षीय रोशन पाण्डे नियन्त्रणमा छन्। यी 2 युवा बस्ने 12 विषय बजारको कोठामा खानतलासी गर्दा लागु पदार्थमा प्रयोग हुने सिरिन्ज फर्मुला औषधि पाइएको इन्सपेक्टर नेउपानेले बताउनु भएको छ। फार्मेसी फोड्ने औषधि चोर खोज्ने क्रममा लागु पदार्थ दुर्व्यसनी गर्ने गिरोहमध्ये 2 जना फेला परेका र दुवैबारे आवश्यक कानुनी प्रक्रिया सुरु गरी थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक मुकेश नेउपानेले जानकारी दिनुभएको छ। दाङ स्थित नेपाल भारत सीमावर्ती क्षेत्रमा 2 नेपाली युवतीमाथि सामूहिक बलात्कार भएको छ। हिजो बिहान करिब 11 बजे भारतको मणिपुर बजारमा गएका राजपुर गाउँपालिकाका 2 जना युवती भारतीय युवकहरूबाट बलात्कृत भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। नेपालबाट भारतको मणिपुर बजारमा जाने क्रममा सीमावर्ती क्षेत्रको दक्षिणतर्फको जङ्गलमा भारतीय युवाको समूहले उनीहरूलाई बलात्कार गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। 6 जना युवती भारतीय बजार जाँदै गरेकामा 2 जना बलात्कृत भएको र 4 जनालाई भारतीय युवकले धम्काउँदै सरसामान लुटेको प्रहरीले जनाएको छ। घटनाका विषयमा भारतीय प्रहरीले हेरिरहेको पनि डिएसपी रिजालले जानकारी दिनुभएको छ।
वर्षाका कारण अबको 3 दिनसम्म देशका प्रमुख तथा सहायक नदीमा बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार प्रदेश 1 को इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर तथा बागमती प्रदेशको सिन्धुपाल्चोक, गण्डकी प्रदेशको तनहुँ, स्याङ्जा र पर्वतका नदी खोलामा बाढीको अनुमान गरिएको छ। यस्तै लुम्बिनी प्रदेशको पाल्पा, कर्णाली प्रदेशको जाजरकोट, दैलेख, सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र आसपास भई बहने केही साना नदीमा बाढी आउन सक्ने भएकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको हो। यस्तै भोलि पनि यी खोला तथा नदीमा पानीको सतहले सतर्कता तह पार गर्न सक्ने अनुमान गरिएकाले तटीय क्षेत्रमा बसोबास गर्नेलाई विशेष सावधानी अपनाउन भनिएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। बेलायती राजकुमार चार्ल्सले कतारका शेख हमाद बिन जसिम बिन जाबेर अल थानीबाट 3 मिलियन युरो लिएको आरोप लागेको छ। साथै उहाँले 1 मिलियन युरोले भरिएको सुटकेस लिएको खबर बेलायती अखबार द सन्डे टाइम्सले दिएपछि राजकुमार चार्ल्स विवादमा पर्नुभएको छ। शेख हमादले सन् 2011 देखि 2015 सम्मको बैठकमा प्रिन्स अफ वेल्सलाई ब्याङ्कनोट हस्तान्तरण गरिएको पाइएको हो। क्लियरेन्स हाउसमा भएको बैठकमा एक पटक 1 मिलियन युरो आयतकार झोलामा हस्तान्तरण गरिदिएको दाबी गरिएको छ। अर्को पटक लन्डनका महँगा स्टोरहरू फोर्टनम र मेसन अगाडि झुन्ड्याउने झोलाहरूमा नगद दिएको सन्डे टाइम्सले जनाएको छ। अखबारले युरोका 500 दलका नोटमा दिएको पनि जनाएको छ। उक्त रकम आतंकवाद वित्त पोषणका लागि प्रयोग भएको र अहिले उक्त कार्य बन्द गरिएको, जसलाई बिन लादेन नाम दिएको थियो। क्लियरेन्स हाउसका अनुसार पैसा तत्काल राजकुमारको परोपकारी संस्थाहरूमध्ये एकलाई पठाइएको थियो, जसले उपयुक्त करारहरू पूरा गरे र सबै सही प्रक्रियाहरू पछ्याइएको आश्वासन दिएको बताइएको छ। तर उक्त घटनाले प्रिन्स अफ वेल्सको परोपकारी कोषमा प्रश्न उठाएको छ। खबरको अन्त्यमा खेल खबर। फ्रेन्चाइज क्रिकेट नेपाल टी20 लिगको सम्झौताको विवाद संसदमा प्रवेश गरेको छ। भारतीय कम्पनी 73 स्पोर्ट्सलाई नेपालको आधिकारिक टी20 क्रिकेट लिगको व्यावसायिक र रणनीतिक अधिकार दिने नेपाल क्रिकेट सङ्घ क्यानको निर्णय विवादमा तानिएको हो। हिजोको संसद बैठकमा नेकपा एमाले नेता गोकुल बास्कोटाले विवादित नेपाल टी20 लिगको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले विदेशी कम्पनीलाई नेपाली क्रिकेटको सबै कानुनी र प्रोपर्टी अधिकार दिने कुरा सामान्य विषय नभएको उल्लेख गर्दै खेलकुद मन्त्रीले यसमा चासो राख्नुपर्ने धारणा राख्नु भएको छ। क्यानले खेलकुद मन्त्रीको उपस्थितिमा भारतीय कम्पनीसँग लिगको लागि 8 वर्षको सम्झौता गरेको थियो। बिना प्रतिस्पर्धा भारतीय कम्पनीलाई नेपालको आधिकारिक फ्रेन्चाइज क्रिकेट लिगको अधिकार दिने निर्णयको विरोध भएको हो। कुनै विवाद भएमा भारतीय कानुन आकर्षित हुने सम्झौताको बुदाले क्यान र भारतीय कम्पनी बीचको समझदारीलाई थप विवादित बनाएको छ। हौस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सँगालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार। देवी टेलर सिलाइ राम्रो यही छ। दौरा सुरुवाल कोट प्यान्ट चट्टा सिलाइ लाइन्छ। रेडिमेड आइटम लाइन्छ। स्कुल कलेज बोर्डिङ ड्रेस पाइन्छ। खाडा देवी टेलर्स खाडा